खोजी विश्वास र समझदारीको अनि खोजी जवाफदेहीको कार्यक्रम मूल प्रवाह। नमस्कार, कार्यक्रम मूल प्रवाहबाट ठाकुर बेलवासेको समसामयिक अनि आम जनसरकारका विषयमाथि छलफल गरिने कार्यक्रम मूल प्रवाह तपाईँले रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सँगसँगै www.radioannapurnanepal.com गएर पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम मूल प्रवाहमा आज हामीले काङ्ग्रेसभित्रको गुटगत राजनीतिमाथि केन्द्रित रहन्छौँ र छलफल गर्छौँ। छलफलका लागि काङ्ग्रेस नेता गोविन्द राज जोशीलाई आमन्त्रण गरेका छौँ। श्रोता, मुलुकको पुरानो भनिएको पार्टी काङ्ग्रेस यति बेला गुटगत राजनीतिका कारण थलिएको छ। त्यसो त नेपाली राजनीतिका प्रायजसो दलहरूमा गुटगत राजनीति नहुनु त्यो अत्यन्तै आश्चर्यजनक विषय बन्न सक्छ। तथापि काङ्ग्रेस अझ बढी गुटै गुटको माला बन्न थालेको र गुटका कारण काङ्ग्रेसको अस्तित्व रहन्छ कि रहँदैन भन्ने स्थिति सिर्जना हुन थालेको कतिपय राजनीतिक विश्लेषकहरू बताउन थालिसकेका छन्। पुरानो साखलाई जोगाउन काङ्ग्रेसले अब सकिराखेको छैन र विशेष गरी स्वार्थबाट प्रेरित भएर जन्मिएका गुटहरूले काङ्ग्रेसलाई लगभग समाप्तको डिलमा पुर्याउन खोज्दैछन्। कतिपय काङ्ग्रेसका पुराना नेता कार्यकर्ता जो गुट बाहिर छन् उनीहरूको गुनासो पनि यस यो ढङ्गबाट मुखर हुन थालेको छ। पछिल्लो समय आफ्नो गुटलाई सार्वजनिक गर्ने गरी काङ्ग्रेसभित्रका नेताहरूले पत्रकार सम्मेलन गर्ने आमसभाहरू गर्ने गरी पनि राखेका छन् र विशेष गरी काङ्ग्रेसको अहिलेको नेतृत्वप्रति चर्को बिमति जनाउँदै काङ्ग्रेसका एकजना पुराना नेता कुलबहादुर गुरुङ समेतले पत्रकार सम्मेलन गरेर नेतृत्वप्रति असन्तुष्टि प्रकट गरिरहनु भएको छ र काङ्ग्रेसभित्र गुटको मात्रै राजनीति भएको गुनासो र सभापतिले गुटगत राजनीतिलाई मलजल गरेको आरोप उहाँले लगाउन थाल्नुभएको छ। फेरि पनि कतिपय काङ्ग्रेसका कार्यकर्ता अथवा काङ्ग्रेसको राजनीतिलाई नजिकबाट बुझ्ने, हेर्न खोज्ने र जान्नेहरूले चाहिँ कुलबहादुर गुरुङ स्वयं आफै पनि एउटा गुटको नेतृत्व गर्दै हुनुहुन्छ र त्यो गुटलाई बलियो बनाउने प्रयासमा हुनुहुन्छ भन्ने पनि गर्छन्। हामी आजको कार्यक्रममा काङ्ग्रेसकै गुटकै कारण समाप्त हुन खोजेको हो अथवा त्यो बाटोमा हिँड्न थालेको हो, काङ्ग्रेसको पुरानो साख जोगाउनका लागि काङ्ग्रेस किन च्युत भयो त, हामी यी र यस्तै प्रश्नमाथि केन्द्रित रहन्छौँ र छलफल गर्छौँ। छलफलका लागि काङ्ग्रेस नेता गोविन्द राज जोशीलाई आमन्त्रण गरेका छौँ। हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। जोशीजी, यहाँलाई रेडियो अन्नपूर्ण नेपालमा हार्दिक स्वागत छ। धन्यवाद, जय नेपाल। जोशी, अब काङ्ग्रेस काङ्ग्रेस हो कि होइन अथवा काङ्ग्रेस अब त्यो बडो जल्दो बल्दो अवस्थामा छ कि निम्नै आँटेको बत्ती जस्तो दियो जस्तो अवस्थामा छ, तपाईँ आफै कसरी मूल्याङ्कन गर्दै हुनुहुन्छ, कसरी विश्लेषण गर्दै हुनुहुन्छ? ठाकुरजी, वास्तवमा तपाईँले ठिक प्रश्न उठाउनु भएको छ। यो अत्यन्तै दुःख लाग्दो कुरा हो कि नेपाली काङ्ग्रेसले एउटा राष्ट्रिय राजनीतिलाई डोर्याउनु पर्ने पार्टी हो यो र डोर्याउँदै पनि आएको हो। आजसम्म 7 सालदेखि आजसम्मका 62-63 को आन्दोलनसम्म आइपुग्दाखेरि नेपाली काङ्ग्रेसको अग्रणी भूमिका थियो र अहिले आएर वास्तवमा यो 2-3 अधिवेशनदेखि एउटा गल्ती परम्परा सुरु भयो। त्यो गिरिजाबाबुले सुरु गर्नुभएको हो। 11 महाधिवेशनमा एउटा प्यानलको लिस्ट उहाँले बाँडिदिनु हो, त्यसपछि 12-13 त प्यानल वाइज चुनाव लड्ने परम्परा सुरु भयो र त्यसले गर्दाखेरि के भयो भन्दा पार्टीभित्र नै मन परे पनि नपरे पनि पार्टीमा के हुन्छ भने एउटा ज्येष्ठता, निरन्तरता र इमान्दारिताको असाध्यै महत्त्वपूर्ण भूमिका हुन्छ र यो काङ्ग्रेसभित्र यो 2-3 अधिवेशनमा चाहिँ त्यो सबै कुरालाई छोडेर एउटा प्यानल बनाएर एउटा टिम बनाएर त्यसलाई चाहिँ लिएर अगाडि जाने हुँदाखेरि एउटा टिम हार्ने एउटा टिम जित्ने हुँदाखेरि यो मलजल हुँदै गएर अहिले त कस्तो भएको छ भनेदेखि तपाईँको एकदम टाइट ग्रुप कसरी बनाउने र यो 14 महाधिवेशन अब आउने महाधिवेशनमा आफ्नो गुटका मान्छेलाई यहाँ केन्द्रमा मात्र होइन जिल्लामा गाउँमा कसरी ल्याउने भन्ने किसिमको अहिलेदेखि नै एक्सर्साइज भइरहेको छ।
यो अत्यन्तै वास्तवमा विनाशको बाटो हो र यदि यो टाइट ग्रुप बनाएर जाने चाहिँ कुरालाई अहिलेको नेतृत्वले रोक्न सकेन भनेदेखि चाहिँ तपाईँ निश्चित रूपमा नेपाली काङ्ग्रेसको विलय हुन्छ, यसमा कुनै दुई मत नै छैन। र अब तर अहिले हेर्दाखेरि केन्द्रीय नेतृत्व के छ भने त्यो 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 कुरालाई महसुस गर्नेसम्म पनि गरिराखेको छैन र कसरी आफ्नो ग्रुपलाई बलियो बनाउने, कसरी आफ्नो अहिले तपाईँको भर्खरै पदाधिकारीहरूको मनोनयनको कुरा तपाईँले सुन्नुभयो, मेरो ग्रुपको चाहियो भनेर एउटाले भन्छ, होइन सभापतिले मेरै ग्रुपको बनाउने हो भनेर उहाँले आफ्नो गुट बनाउनु सजिलो हुन्छ पदाधिकारीहरूलाई सभापतिहरूलाई आफ्नो अनुकूल काम गर्न सजिलो होला, तर आम कार्यकर्ताहरूलाई त्यसले चाहिँ धेरै ठुलो चोट। अब यहाँले यो गुटको विकास हुँदै जाँदाखेरि काङ्ग्रेसको चाहिँ विलयको बाटोतिर गएको भन्ने कुरा चाहिँ यहाँले यहाँले एघारौँ महाधिवेशनमा गिरिजा प्रसाद कोइरालाको हरकत सम्झिरहँदा गिरिजा प्रसाद कोइरालाले गुटगत राजनीतिको बिउ माटोमा रोपिरहँदा तपाईँहरूले त्यो माटोमा खाल्डो खन्ने बिउ लगाएर गिरिजा प्रसाद कोइरालाको हातमा दिने, त्यही बिउ हुर्किएर आज काङ्ग्रेसको अस्तित्व समाप्तको डिलमा पुगिरहँदा तपाईँहरू पनि त्यसको दोषी हो अथवा म गर्ने स्थिति छ कि छैन त? हजुर, त्यो बेला त दुईटा यो शेरबहादुरजीको अलग प्रजातान्त्रिक पार्टी भइसकेका थियो, त्यहाँभित्र त्यो गुटगत गुटगत बनाउँदाखेरि नै म एघारौँ महाधिवेशनमा हारेको, म त त्यो गुटमै परिनँ। हामीहरू त बनाउनु हुँदैन र अहिले पनि बिचमा पनि सुशील कोइराला दोस्रो पटक चुनाव लड्दा पनि उहाँलाई के भन्यो भने कमसेकम प्यानल नबनाउनुहोस्। र म तपाईँलाई के भन्छु भनेदेखि यो गुटलाई अलिकति कम गर्ने हो भने चुनावमा आखिर काङ्ग्रेसभित्र चुनाव लड्ने हो, काङ्ग्रेसकै मान्छेलाई जो कार्यकर्ताले मन पराउँछ त्यसले भोट हाल्छ, प्यानल बनाएर किन चुनाव लड्नु पर्यो? यसको त म त घोर विरोधी र त्यही कारणले एघारौँ महाधिवेशन त्यो गिरिजाले बाड्या लिस्टमा पनि म परिनँ, त्यस कारण मैले त खाल्टो खन्ने कुरै भएन, म त त्यसको विरोधी। र अहिले पनि म के भन्छु भन्दाखेरि यदि चाहिँ स्वतन्त्र रूपमा चुनाव त गर्ने स्वतन्त्र रूपमा चुनाव गर्न दियो भने अब यो चाहिँ गुटगत अलिकति कम हुन्थ्यो, तर त्यो होइन। अहिले त के भएको छ भने गाउँदेखि गाउँ इकाइदेखि चाहिँ यही गुटको मान्छे लिएर आउने भन्ने तयारी अहिलेदेखि चाहिँ सबै थरी मान्छेहरूबाट देखिया हुनाले अब त्यो रोकिन्छ भन्ने मलाई सम्भव लाग्दैन। अब तपाई यसो भन्नुहुन्छ तपाई जोशी ज्यू यहीँनिर मैले पनि स्वीकार गर्नै पर्छ, फेरि म चाहिँ त्योबाट बाहिर छु भन्ने होइन, फेरि पनि तपाईले गुटगत राजनीतिको मलजल गरिन भनिरहँदा अहिले अब केवी गुरुङको गुटको मुख्य योजनाकार गोविन्दराज जोशी हुन्, गोविन्दराज जोशी चाहिँ केवीलाई पार्टी सभापति बनाउने सम्मको योजना बोकेर हिँड्दैछन् भनेर काङ्ग्रेसभित्र चर्चा परिचर्चाको विषय बन्न थालिसक्यो, अनि अब त्यो स्वाभाविक होला चर्चा गर्ने कुरा। तर म तपाईँलाई के भन्छु भन्दाखेरि अहिलेको समस्या भनेको नि कार्यकर्तामाथि अन्याय भयो गुटगत आधारमा, टिकट बाँड्दा पैसामा दिने, आफ्नो परिवारका मान्छेलाई दिने, आफ्नो स्वकीय सचिवदेखि लिएर आफ्नो वरिपरिका मान्छेलाई दिने, र यो यो पद्धति हामी गर्दैनौँ भन्ने खालको वातावरण सिर्जना गऱ्यो भने मलाई लाग्छ केबिजीले केबिजी अब 84 वर्ष पुगिसकेका मान्छेले उहाँले कुनै गुट बनाएर यो चाहिँ म फेरि भोलि यस्तो हुँला भन्ने पनि छैन। तर यो सुरु गरे के भन्दाखेरि पार्टीभित्र चाहिँ गुटगत आधारमा यी छलफलै भएन, छलफल गर्न त पऱ्यो नि, अब छलफल गर्न खोज्दा गुटै बनायो भन्ने कुरा एउटा कुरा हो, तर अहिले त कस्तो भयो भने कार्यकर्ता भन्ने त कुन गुटमा लाग्यो अर्को गुटले चाहिँ स्वा पारेर सिद्ध्याइदिने त्यो स्थिति हुँदाखेरि कमसेकम उहाँले त के भन्नुभएको छ भने विगतमा भएका गल्तीहरूलाई म दोहोऱ्याउन भएर भन्नुभएको छ। त्यस्तै सबै पार्टीका नेताहरूले विगतको टिकट वितरणमा क्रियाशील सदस्यताको वितरणमा निर्वाचनको समयमा भएका पार्टीभित्रका कुराहरूलाई पनि त्यो गल्ती गर्दिनँ भन्ने एउटा अवस्था सृजना त गर्नु पर्यो भन्ने हिसाबले उहाँले यो अभियान चाल्नु भएको हो। र उहाँलाई वास्तवमा उहाँले भन्नुभएको छ अहिले विगतमा भएको गल्तीहरू आइडेन्टिफाई गरौँ, अब त्यो कोही तयारै छैन, अब आवाजै नउठाइकन सरेन्डर गर्ने त कुरा भएन, त्यसैले यो चाहिँ गुट तयार गर्ने भन्दा पनि अहिले भएको कमी कमजोरीहरूलाई कार्यकर्ता सामु ल्याउने र यो 14 अधिवेशनसम्म पुग्दाखेरि कम्तीमा
प्यानल वाइज चुनाव नहोस्, इन्डिभिजुअल्ली जो मान्छेले कार्यकर्ताले मन पराउँछन् ती मान्छे आउन्, अनि टिकट वितरण गर्दा पार्टीको काममा अन्याय नहोस् भन्ने कुरालाई यदि सबै नेतृत्वले रियलाइज गर्छन् भने त्यसमा हाम्रो कुनै असहमति हुने सम्भावना छैन। तर अहिले जो दुईटा अधिवेशनमा देखियो नि त्यसलाई सुधार गर्नको लागि चाहिँ वास्तवमा यो कुरा त्यस्तो हो कि जोशीज्यू, चौधौं महाधिवेशनसम्म पुग्दा काङ्ग्रेस कतिवटा पार्टीमा विवादित छ र कतिवटा गुटका सभापतिहरूले मनोनयन दर्ता गर्दैछन्, त्यसको गणना अबबाट सुरु हुँदैछ भन्ने पो हो त। अब यो चौधौँ महाधिवेशनमा पुग्दासम्म चाहिँ पार्टी चाहिँ कतिवटामा पुग्छ भनेर त के भने, अब यो एउटै पार्टी भइकन पनि, एउटै पार्टी एउटै काङ्ग्रेस भइकन पनि अब विभिन्न समूहहरू उठ्लान्। तर अहिले चाहिँ के देखिन्छ भन्दाखेरि मेजर चाहिँ अब शेरबहादुरजी आफू उठ्ने भइहाल्नु हो, उहाँको ग्रुपबाट एउटा अब ग्रुप बनाएर हिँडिरहनु भएको छ उहाँले पार्टी सभापतिले। अर्को ग्रुप यतापट्टि अब शेखर कोइराला, प्रकाश मान, रामचन्द्र पौडेल, कृष्ण सिटौला, अर्जुन नरसिंह केसीहरू एउटा टिम बनाएर हिँड्नु भएको छ। अब यो टिमलाई, यो टिम नै जाने हो भने त यसले त त्यही हिजोको गल्ती दोहोऱ्याउने कुराहरू हुन्छ। र जब कार्यकर्ताले अन्याय भयो भनिराखेका छन् भने त्यो अन्यायको अवस्थाबाट चाहिँ पार्टीलाई मुक्त गराउने हिसाबले केबी गुरुङले चाहिँ म त्यो गल्ती गर्दिनँ। अहिले कार्यकर्तामा के हो भने यो दुई गुटका मान्छेहरूबाट चाहिँ धेरै ठुलो अन्याय भएको महसुस भएको छ। त्यसैले गर्दाखेरि विगतमा भएका, विगतको नेतृत्वले गरेका गल्ती कमजोरीहरूलाई म दोहोऱ्याउँदिनँ, र यदि तपाईँहरू उहाँहरूबाट अन्याय भएको महसुस गर्नुभएको हो भनेदेखि चाहिँ एकपटक मलाई सहयोग गर्नुहोस् भनेर उहाँले आफूलाई अगाडि सार्नु भएको हो। अब यो त कार्यकर्ताले डिसाइड गर्ने कुरा हो। कार्यकर्तालाई फेरि पनि एकातिर अन्याय भयो पनि भन्ने, अर्कोतिर फेरि त्यही गुटगत आधारमा प्रोत्साहित गर्ने नेताहरूलाई उहाँहरूले निर्वाचित गराउनु भयो भने अहिले नेताहरू मात्र होइन कार्यकर्ताहरू पनि हुने भए यो सङ्ग्रह प्रदेशको निर्वाचनपछि काङ्ग्रेस विलीनको बाटोतिर उन्मुख हुँदैछ भनेर तपाईँहरू नै विश्लेषण पनि गर्ने र अहिले संसदमा प्रतिपक्षको भूमिकामा काङ्ग्रेसको अत्यन्तै न्यून भूमिका देखिने, न रचनात्मक छ न आलोचनात्मक छ। अब यो स्थितिमा तपाईँहरूले अब सुधार्नका लागि भन्दै नयाँ गुटको बीजारोपण गरेर त्यसलाई वटवृक्षका रूपमा झङ्ग्याउन खोज्ने काङ्ग्रेस होला कस्तो, तपाईँका कार्यकर्ताले कस्तो अनुभव गर्दै होलान्, त्यतातिर पनि सोच्ने बेला भएन? होइन, त्यसो अहिले मैले भने नि त्यसको लागि एउटै उपाय के हो भने सबै नेताहरूले अधिवेशनमा स्वतन्त्रपूर्वक कार्यकर्ताहरूलाई चुनाव लड्न दिने उम्मेद, यो प्यानल बनाउने कुरा, प्यानल बनाएर तलैदेखि एउटा जस्तो एउटा सिस्टममा कार्य, अहिले नै मैले सुन्दैछु अहिलेको पदाधिकारीहरूले चाहिँ जिल्ला जिल्लामा सर्कुलर गरेको क्रियाशील सदस्यताको पैसा चाहिँदैन, आफ्नो मान्छेलाई बनाएर पठाउनु भएर भनेको सुनेको छु मैले, होइन साथीहरूले भन्दैछन्। अब यो पद्धति भयो भनेदेखि त विनाश त निश्चित छ। अब विनाश निश्चित छ भनेदेखि यसलाई एउटा कार्य समिति, यत्रो 85 जनाको कार्य समिति छ, त्यो बसेर छलफल गरेर क्रियाशील सदस्य यस्ता मान्छेलाई दिने, होइन टिकट दिँदाखेरि यस्तो मान्छेलाई दिने, चुनावको पद्धति यस्तो गर्यो भने निष्पक्ष हुन्छ त्यो गर्ने भन्ने कुराको छलफल पनि गर्दैनन् भने त्यो गर्नुपर्छ भनेर केबिजीले भन्नुभएको, अरू यसमा के उहाँलाई त्यत्रो अरू इन्ट्रेस्ट केही होइन। र तर उहाँले भन्नुभएको त्यो गर्नुपर्छ भन्दा तैँले गर्छस् कि गर्दैनस् त भनेर सोद्धा त उहाँले यदि मलाई जिम्मेवारी दिनुहुन्छ भने म चाहिँ हिजो भएको गल्तीहरू, जो कार्यकर्तामाथि अन्याय भएको छ, पैसामा टिकट बेचिएको छ, आफन्तहरूलाई टिकट दिने काम भएर कार्यकर्तामाथि अन्याय भएको छ, त्यो म हुन दिन्न उहाँले भने हो, त्यो आवाज त हामीहरूले उठाउनै पर्छ अधिवेशनसम्म। तर अब यो अहिले जुन प्रकारको दुईटा ग्रुपमा जुन प्रकारको गतिविधि देखिएको छ त्यसले चाहिँ यो पार्टीलाई धाराशायी बनाउँछ भन्ने कुरा निश्चित छ,
जब सिद्धिँदै छ भनेदेखि चाहिँ सिद्धिनुभन्दा अगाडि नसिद्धियोस् भनेर एउटा मतलब चिन्ता व्यक्त गर्नु त अस्वाभाविक होइन नि. सिद्धिँदै छ भने को अवस्थामा सिद्ध्याउनका लागि भूमिका खोजे त होइन, होइन त्यसलाई बचाउनको लागि. अहिले पनि बसेर सबै बस्नु पर्यो नि त. केन्द्रीय नेतृत्व पार्टीमा के हुन्छ भनेदेखि नि इस्टाब्लिस्ड मान्छेहरू छन् नि त यहाँ, जसले आज यो देशमा यत्रो वर्ष लामो सङ्घर्षमा साथ दिएर आए, ती मान्छेहरूलाई अनास्था गरेर आफ्नो मान्छे आफ्नो भाइ आफ्नो भतिजो आफ्नो श्रीमती आफ्नो छोरालाई ल्याएर पार्टीको नेता बनाइदिने र त्यो पद्धति छोड्छु भनेर केन्द्रीय नेतृत्वमा बसेका मान्छेहरूले चाहिँ पब्लिक कमेन्ट गर्नु पऱ्यो कि परेन. अहिले चुनावको हार केन्द्रीय समितिले लियो भनेर निर्णय गर्यो. किन लिएको, के कमजोरी भए त, टिकट पैसामा बेचेर चुनाव हारेको हो कि आफन्तलाई दिएर चुनाव हारेको हो कि अथवा चाहिँ नेतृत्वको अस्वच्छताले चुनाव हारेको हो कि विचारको विचलनले गर्दा सैद्धान्तिक विचलनले गर्दा चुनाव हारेको हो कि त्यो भन्नुपर्छ कि पर्दैन. र यही गल्ती अब आएन त हामी कार्यकर्तालाई गर्दैनौँ भनेर फेरि कमिटमेन्ट गर्नुपर्छ कि पर्दैन. अब त्यो नगरिकन बैठकले एउटा निर्णय गर्यो, अहिले चाहिँ अनि जिल्ला जिल्लामा दुईवटा गुट बनाएर दौडधुप चलिराखेको छ र त्यो चाहिँ एउटाले अर्कोलाई गाली गर्दै एउटाले अर्कोलाई आलोचना गर्दै अब यो अवस्थामा जो जेन्युन काङ्ग्रेसका कार्यकर्ताहरू छन् ती चुप लागेर त बस्ने कुरा भएन नि. अन्तिमसम्म बचाउन कुरा गर्नु पऱ्यो. तर जुन दिन काङ्ग्रेस बिपीले भन्नुभएको छ जुन दिन यो देशमा नेपाली काङ्ग्रेस सिद्धिन्छ त्यो दिन प्रजातन्त्र पनि सिद्धिन्छ राष्ट्रियता पनि समाप्त हुन्छ भन्नुभएको थियो, त्यही बाटोतिर अहिले गइराखेको छ. र त्यस कारणले हाम्रो चाहिँ अन्तिम प्रयास हो, हाम्रो कुनै पदमा बार्गेनिङ होइन. तर एउटा सिस्टम, मैले टिकट नपाउँदाखेरि मैले चुनाव हार्दा पनि कार्यकर्ताले म माथि अन्याय गरेनन् भन्ने रियलाइज गर्नु पऱ्यो. त्यो पद्धतिको विकास गर्ने कुरामा कुनै सोचै छैन. अब त्यसको लागि अन्तिमसम्म हामीले एउटा प्रयास गर्न खोजे हो ठाकुरजी. जोशीजी, अब मुलुकले अहिले समृद्धिको बाटो समात्न खोज्दैछ, बडो बलियो सरकारका प्रधानमन्त्री र पदाधिकारीको जिकिर छ. यो मुलुकको समृद्धिका लागि सरकारले गरेका कामलाई सघाउँदै विकासको सपना देख्न थाल्यो भने बरु काङ्ग्रेस यो लडाईँ आन्तरिक कलहमा अल्झिनुभन्दा यसरी पो बोलियो हुन्छ कि सरकारको काम कारवाहीलाई सकारात्मक ढङ्गबाट हेर्ने र विकासका सपना देख्ने गर्न थाल्यो भने काङ्ग्रेस आफै सुध्रन्छ कि यसरी हेरियो भने के होला? होइन, यसमा यस्तो छ, एउटा त अब यो पहिला वाम गठबन्धन थियो, अहिले नेपाल कम्युनिस्ट पार्टीको अत्यधिक मत दुई तिहाई बहुमत छ, काम गर्नलाई कसैले रोकेका छैन. काम अब काङ्ग्रेसको चाहिँ पार्लियामेन्टमा अविश्वासको प्रस्ताव राख्ने पनि हैसियत छैन, होइन भन्नाले काङ्ग्रेस त वास्तवमा प्रमुख प्रतिपक्षी नाम मात्रैको हो. र अहिले अब भूमिका पनि कस्तो छ भन्दाखेरि नि प्रमुख प्रतिपक्षीले ल्याएको प्रस्ताव पास हुँदैन, त्यो स्वाभाविक हो. तर वैकल्पिक नेतृत्व हामी हौँ भन्नेले चाहिँ नीति र कार्यक्रममा संशोधन पेस गरेर संशोधन पास गराउँदैन, बजेटमा वैकल्पिक प्रस्ताव पेस गर्दैन र सरेन्डर गरेको छ. अहिले त संसदमा त नेपाली काङ्ग्रेसले अब नेपाल कम्युनिस्ट पार्टीलाई आत्मसमर्पण गरिसक्यो. र यो यो पनि होइन कि चाहिँ प्रतिपक्षको भूमिका भनेको के हो भने हामीले चाहेर पनि नचाहेर पनि कम्युनिस्ट पार्टीको जो सरकार छ त्यसले चाहेको कुरा गर्न सक्छ. जोशीजी, अब तपाईँले आफ्नो आङको जुम्रो देख्न थालिसकेपछि विशेष गरी काङ्ग्रेस अब रोगी पनि भयो बुढो पनि भयो, यसकारणले काङ्ग्रेसले देशलाई गति दिन सक्दैन विचार दिन सक्दैन. काङ्ग्रेस प्रजा परिषदको लाइनमा छ, त्यसका थुप्रै दृष्टान्तहरू छन्। काङ्ग्रेसले स्थानीय तहमा पुष्पकमल दाहालजीलाई समर्थन गर्यो, अर्थात् तत्कालीन माओवादी केन्द्रलाई समर्थन गर्यो, पछि अब अहिलेका उपेन्द्र यादवहरूलाई जितायो र उनीहरूले काङ्ग्रेसलाई देखाउनु पर्ने जे जति हो ती पनि देखाइदिए, यसकारणले काङ्ग्रेससँग न नयाँ चिन्तन छ न नयाँ विचार छ. देशलाई यो पार्टीको भारी बोकाइराख्नुभन्दा काङ्ग्रेस यसै यसै गरी
सिद्धिँदै जान्छ अनि अलिकति पार्टीमा पनि त्यो थिग्रने क्रम सुरु हुन्छ देशलाई सजिलै हुन्छ भनियो भने यो कडा अलि आलोचनात्मक टिप्पणी होला कि सही सहीको नजिकको टिप्पणी होला कडा आलोचनात्मक त गर्न मिल्छ तर कुरा के हो भने काङ्ग्रेसको जनमत अहिले पनि घट्या छैन यो कुरा पहिला तपाईँहरूले बुझ्नुपर्छ काङ्ग्रेसको जनमत जस्ताको तस यो स्थानीय निकायमा र यो संसद र प्रदेशको चुनावमा दुईटा कारणले एउटा त हेर्नुहोस् वास्तवमा पार्टीभित्र व्यापक यो सैद्धान्तिक विचलन नेपाली काङ्ग्रेसमा भयो कि भएन भन्ने बारेमा व्यापक छलफल हुन जरुरी छ र अहिलेको हाम्रो नेतृत्व चाहिँ सत्तामुखी भयो सिद्धान्तै भएन कहिले एउटा पार्टीलाई बोकेर हिँडेछ वामपन्थीलाई कहिले उग्र दक्षिणपन्थीलाई बोकेर हिँडेछ किन हिँडेछ पनि भन्दैन एउटा त सैद्धान्तिक विचलन र दोस्रो चाहिँ के भन्दाखेरि टिकट वितरणमा जस्टिफाई गर्न सक्ने गरी कार्यकर्ताले चित्त बुझ्ने गरी टिकट नै दिएन र मात्रै त्यो कारणले हार्या हो र अहिले पनि पार्टीको जनतामा कुनै असर परेको छैन र यो हेर्नुहोस् अहिले वाम गठबन्धन हिजो दुईवटा पार्टी मिलेर चुनाव लड्या थिए अब अहिले चाहिँ तपाईँको के भयो भन्दाखेरि एउटै पार्टी भयो त्यसले त केही फरक पर्ने कुरा भएन र म तपाईँलाई भन्छु हिजो पनि काङ्ग्रेसले राम्रोसित टिकट दिएको भए यो चुनावमा पनि काङ्ग्रेस लार्जेस्ट पार्टी हुन्थ्यो अब भन्दाखेरि अहिले पनि केही बिग्रिया छैन कार्यकर्ताहरू विचलित छैनन् निराश छन् जनताहरू विचलित छैनन् निराश छन् तर नेतृत्वले चाहिँ एउटा गुटलाई सिद्ध्याएर आफ्नो गुट मात्रै स्थापित गर्छु भन्ने मात्रै हाम्रो पार्टीको समस्या हो त्यसलाई रियलाइज गरे भने अरू कुराले केही असर गर्दैन हेर्नुहोस् नेपाली काङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टी हो यो बिनाको नेपाल कल्पना गर्न सकिन्छ भन्ने मलाई लाग्दैन हेर्नुहोस् त्यो चाहिँ सबैले बुझ्नुपर्छ त्यसकारणले नेपाली काङ्ग्रेसको आवश्यकता छ नेपाली काङ्ग्रेस बिना यो नेपाल रहन्छ भन्ने कुरा ऐना हेर्दा ऐना पुग्ने कुरा पनि हुँदैन नेपालीहरू पुग्दैनन् त्यसकारणले गर्दा यो त समस्या त नेतृत्वको होइन काङ्ग्रेस पार्टीको सिद्धान्त जनताको कुनै समस्या नै छैन तपाईँले त्यसो भनिरहँदा कस्तो हुन जान्छ भने ऐना हेर्दा जो कोही पनि आफूलाई साह्रै सुन्दर लाग्ने तर त्यो सुन्दरता बजारमा कति बिक्छ भन्ने कुरा पनि हो अथवा अझ अरूको नजरमा त्यो सुन्दरताको त्यो सौन्दर्यताले कतिको प्रभाव पार्छ भन्ने हो अब चुनावहरूले काङ्ग्रेसको त्यो शक्तिको आकलन गरिसकेको पनि छ तपाईँले भनेको जस्तो नेतृत्व कमाउ धन्दामा लाग्ने नेतृत्व गुटगत धन्दामा लाग्ने नेतृत्वले विवेक गुमाउने अब दशकौँ राज गर्दा पनि मुलुकलाई टाट पल्टाउने अनि त्यसपछि फेरि पनि काङ्ग्रेसको आवश्यकता छ भनेर ओकालत गर्न चाहिँ नछोड्ने हो भने त झन कमजोर होला नि त काङ्ग्रेसले नि त कहाँ कहाँ गल्ती गर्यो देशका नाममा भन्ने कुरा त सुन्नुहोस् तपाईँले मेरो कुरा एकदम ठिक हो कहाँ पहिला त पार्टीभित्र कहाँ गल्ती गर्यो एउटा कुरा के भने 7 सालदेखि 62-63 आन्दोलनसम्म रहँदा बिना काङ्ग्रेस त यो देश चलेन त्यस कारणले चलोस् राम्रो कुरा हो काङ्ग्रेस बिना नेपाल चल्छ प्रजातन्त्र चल्छ नेपालको राष्ट्रियता रहन्छ देश बलियो हुन्छ भने काङ्ग्रेसले कराएर त हुँदैन तर त्यो सम्भव छैन म तपाईँलाई भन्छु यो घमण्ड पनि होइन त्यो सम्भवै छैन त त्यसैले गर्दाखेरि काङ्ग्रेस आफू सुध्रिने कुरा हो अब आफू सुध्रिएन भने विनाश हुन्छ अब तल कसले रोक्छ भने अहिलेको समस्या त कार्यकर्ता र जनताको हुँदै होइन अहिलेको समस्या केन्द्रीय नेतृत्वको हो त्यो केन्द्रीय नेतृत्वले जनताको र कार्यकर्ताको भावना नबुझिकन आफ्नो लिडरसिपी लिएर अगाडि बढ्यो भने त विनाश त हुन्छ संसारभरि पोलिटिकल पार्टीहरू जनताको कारणले मासिएको होइन नीति र नेतृत्वको कारणले समाप्त भएका हुन् र त्यसैले नेपालमा पनि नेपाली काङ्ग्रेस यदि समाप्त भयो भने यसले अवलम्बन गर्ने नीति र यसको नेतृत्वको कारणले हो त्यसैले त्यो नहोस् भन्ने मात्रै हाम्रो सोचाइ हो कुलबहादुरजीको भनाई म सभापति उठ्छु भनेको पदको लागि भन्ने कुरा होइन उहाँको यो सुधार गर्नु पर्यो ल यो सुधार गर्दाखेरि निर्विरोध एउटै मान्छे कोही हुन्छ अब अब हामी जोशीज्यू हामी कार्यक्रमको अन्तिममा पनि छौँ कुलबहादुरजीको यो अहिलेको रोही कराई अथवा आक्रोश अथवा जेसुकै भनौँ यो चाहिँ कुण्ठा मात्रैमा सीमित होला कि तपाईँहरूले भनेको जस्तो नेतृत्वको स्वेच्छाचारितालाई रोक्नका लागि पनि कामयाबी होला
यसमा के छ भने कुलबहादुर गुरुङजीले एउटा अभियान मेरो विचार कार्यक्रम भनेर लिनुभएको छ. त्यसको अर्थ के हो भने दुईटा कुरा छन्. एउटा काङ्ग्रेसमा सैद्धान्तिक विचलन आयो, त्यसलाई पुनर्स्थापित गर्नुपर्छ. दोस्रो, कार्यशैलीमा गलत भयो, त्यो कार्यशैलीलाई सुधार्नुपर्छ. यो दुईटा यदि सबै मिलेर सुधार्ने हो भने मलाई केही आपत्ति होइन. होइन भने मेरो नेतृत्वमा यो काङ्ग्रेस आयो भने म त्यो दुइटै कुरा सुधार्छु भनेर 14 अधिवेशनलाई टार्गेट गरेर उहाँ अगाडि हिँड्नु भएको छ. अहिले आम कार्यकर्तामा पनि के छ भने वर्तमान नेतृत्वले चाहिँ नेपाली काङ्ग्रेसलाई ठिक बाटोमा हिँडाउन नसक्ने भएको हुनाले परिवर्तनको खोजीमा आम कार्यकर्ताहरू लागेका छन्. र केबिजी जस्तो एउटा धेरै पटक जीवनलाई हत्केलामा राखेर हिँडेको मान्छे, यत्रो पुरानो नेता र एउटा चाहिँ वास्तवमा राष्ट्रवादी नेता, प्रजातन्त्रवादी नेता चाहिँ यो मैदानमा उभिँदाखेरि आम कार्यकर्ताहरूको भावना चाहिँ उहाँको विचारसँग सहमति हुने देखिएको हुनाले यदि उहाँको नेतृत्वमा यो नेपाली काङ्ग्रेस अगाडि बढ्यो भने अहिले भएका विकृति विसङ्गतिहरूलाई चाहिँ सुधार्न सकिन्छ भन्ने दृष्टिकोण. गोविन्द राज जोशीज्यू, भन्ने कुरा भएन. अब एउटा 14 अधिवेशनसम्म पुग्दाखेरि उहाँले दिएको एउटा विचार हो, त्यो विचारले नेपाली काङ्ग्रेसलाई, यो देशलाई, प्रजातन्त्रलाई, राष्ट्रियतालाई ठिक ठाउँमा लान्छ. जोशीज्यू, यहाँले आफ्नो आफ्नो व्यस्त समय रेडियो अन्नपूर्ण नेपाललाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छु. हस्, मेरा विचारहरू पनि तपाईँको रेडियो मार्फत सम्पूर्ण श्रोता दाजुभाइ दिदीबहिनीहरूसँग पुर्याइदिनु भएकोमा तपाईँलाई र यो अन्नपूर्ण रेडियो परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु. धन्यवाद. जय. आदरणीय श्रोता, कार्यक्रम मूल पूर्वमा हामीले काङ्ग्रेसभित्रको गुटगत राजनीतिमाथि केन्द्रित रहेर काङ्ग्रेस नेता गोविन्दराज जोशीसँग छलफल गऱ्यौँ. कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्र विभोर अधिकारीका साथमा ठाकुर बेलबासै बिदा हुन्छु. नमस्कार.